नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृंखलामा स्वागत छ र म मनीष झा। आज हामी तथ्य र तर्कमा बजेट विशेष सन्दर्भमा छलफल गर्नेछौं र यो आजको सन्दर्भमा वा आजको श्रृंखलामा हामी बजेट, त्यसमा पनि शिक्षा क्षेत्रको बजेटको बारेमा छलफल गर्नेछौं र नेपालमा लगानी गरे अनुसार वा लगानी अनुपातको हामीले यसको परिणाम पाउन सकिरहेका छौं कि छैनौं त्यसको बारेमा छलफल गर्नेछौं र यही क्षेत्रसँग सम्बन्धित दुईजना व्यक्तिलाई, विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएको छौं। उहाँहरूलाई स्वागत गरौं। सुरुमा हुनुहुन्छ टिच फर नेपालको सिइओ श्री शिशिर खनालज्यू। खनालज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद मनिष। त्यस्तै हुनुहुन्छ किङ्स कलेजका एक्जिक्युटिभ डाइरेक्टर श्री नरोत्तम अर्यालज्यू। कार्यक्रममा स्वागत छ। धन्यवाद मनिष। आज हामी नेपालमा अहिले यो बजेट अब 3-4 दिनभित्र हामी पाउँदैछौँ, फेरि नयाँ वर्षको लागि, एउटा नयाँ आर्थिक वर्षको लागि बजेट। यो बजेट अलि अरू बेलाभन्दा अलि विशेष छ किनकि यो महाभूकम्प र त्यसपछिको धेरै विशेष परिस्थितिहरूले गर्दाखेरि अलि यो सन्दर्भ अलग रहेको छ। त्यसमा पनि शिक्षा क्षेत्र धेरै प्रभाव परेको क्षेत्र पनि रहेको छ यो महाभूकम्पले गर्दाखेरि। त्यो भएर अब नयाँ नीति, नयाँ कार्यक्रम हामी कस्तो अपेक्षा गर्न सक्छौँ र सरकारले कस्तो प्राथमिकताको साथ नयाँ बजेट ल्याउनुपर्छ विशेषतः शिक्षा क्षेत्रको लागि भनेर हामी त्यसमा छलफल गर्नेछौँ। म पहिलो प्रश्नबाट सुरु गर्न चाहन्छु। अहिले सदर रूपमा हामीले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि नेपालको शिक्षा क्षेत्र कस्तो पाउनुहुन्छ? म शिशिरजीबाट सुरु गर्न चाहन्छु। नेपालको शिक्षा क्षेत्र एकदम प्रशस्त सम्भावना पनि भएको र धेरै चुनौती पनि रहेको क्षेत्रको रूपमा छ। प्रशस्त सम्भावना किनभने नेपालले पछिल्लो समयमा बेसिक एजुकेसनमा निकै राम्रो प्रगति गरेको छ। झन्डै अहिले 5-6 वर्ष उमेर समूहका झन्डै 96% बालिकाहरू कक्षा कोठासम्म पुगेका छ। त्यो चाहिँ कुन कन्टेक्स्टमा भने अझै पनि झन्डै 40% नेपालको जनसङ्ख्या इलिटरेट, असाक्षर भएको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो नेपाल जस्तो देशले गरेको निकै राम्रो प्रगति हो। तर पनि त्यससँग थुप्रै अब कक्षा कोठासम्म त पुगे, तर माध्यमिक विद्यालय 10 कक्षासम्म पुग्न अगाडि धेरै ठुलो ड्रप आउट छ। त्यसपछि 10 कक्षा पुगिसकेका विद्यार्थीहरूमा पनि निकै ठुलो फेलियर रेटहरू देखिन्छ, पर्टिकुलरली यो पब्लिक एजुकेसन सेक्टरमा। त्यसले गर्दाखेरि अझै त्यसमाथि झन् हायर एजुकेसन झन् कम छ। त्यसले गर्दाखेरि सम्भावना प्रशस्त तर चुनौती पनि प्रशस्त छ जस्तो लाग्छ मलाई। म त्यही सन्दर्भ जोड्दै नरोत्तमजीमा आउन चाहन्छु। जस्तै उहाँले भन्नुभयो 95%, 96% स्कुलसम्म वा कक्षा कोठासम्म पुगिसकेको छ। यो पहिलो चुनौती चाहिँ कक्षा कोठासम्म पुर्याउने नै ठुलो चुनौती देखिन्छ। तर कहिले हामी अहिलेसम्म कक्षा कोठासम्म पुर्याउने चुनौतीमै जुधिरहेका छौँ भने हामीले त्यो बेटर आउटकम, राम्रो त्यो शिक्षाले गर्दा जुन क्षमता अभिवृद्धि हुन्छ र हामी राम्रो परिणाम पाउन सक्छौँ, राम्रो नागरिक पाउन सक्ने राष्ट्रले, त्यो अपेक्षा हामी कहिलेदेखि गर्न थाल्ने? यो एउटा साँच्चै नै विडम्बना नै भन्नुपर्ला। आजको 21st सेन्चुरी भनेर हामी ग्लोबलाइज्ड कन्टेक्स्टमा कम्पिट गर्ने भनेर अरूको तुलनामा हामी कहाँ छौँ भनेर हेर्दा चाहिँ साँच्चै नै दिस इज अ भेरी स्याड लाइक इन अ पार्ट। अन्त अघि शिशिरजीले भन्नु भएकै लाइनमा हेर्दा चाहिँ हिजोभन्दा हामी आज अलिकति एउटा खिलो उफ्रिँदैछौँ भन्दा त्यसमा पनि सन्तुष्टि लिने कुरा हो। तर अस्ति हाम्रै शिशिरजीकै एउटा प्रोग्राममा मैले हेर्न पाएको थिएँ 96% स्टुडेन्ट्सहरू क्लास 1मा एडमिट भए पनि त्यसको 30%ले मात्रै SLC सम्म पुग्दो रहेछ र SLCकै पनि पास रेट हेऱ्यौँ भने हामीले 47, त्यसमा पनि गभर्मेन्ट सेक्टरको, प्राइभेट सेक्टरलाई झिकालेर हेर्ने भने 33% मात्रै पास भएको छ भन्ने बित्तिकै हाम्रो स्थिति कस्तो छ भनेर त त्यहाँबाटै हेर्न सकिन्छ। दोस्रो, आज मात्रै मैले एउटा रिपोर्ट हेर्दै थिएँ, यो द इकोनोमिस्ट र अर्को एउटा के इन्टेलिजेन्स युनिट भन्नेले गरेको, त्यसमा हाम्रो त्यसपछि हायर एजुकेसनमा जाने रेट भनेको 14% कि कति रहेछ भने पछाडि शिक्षाको क्षेत्रमा साँच्ची हो भने धेरै सन्तुष्टि दिने ठाउँ चाहिँ छैन। बार हामीले जब SLCको रिजल्ट्स आउँछ त्यसपछि एनालिसिस गर्दा अगेन हाम्रो शिक्षकजीहरूले त्यत्रो ठुलो काम गरिराख्नु भएको छ। हेऱ्यो भने काले लाग्दो स्थिति देख्छ, स्पेसली सरकारी क्षेत्रको नतिजाहरूलाई हेर्दाखेरि। त्यस कारणले मलाई लाग्छ वी हेभ अ लङ वे टु गो आजको दिनमा नेचुरल प्रोग्रेसले पुग्छ जस्तो मलाई लाग्दैन कि हामीले सिरियसली इन्टरभेन्सनहरूलाई चेन्ज गरेर नयाँ स्ट्रेटेजीको साथमा नयाँ प्रोग्राम साथमा गएनौँ भने हिजोभन्दा हामी एक खुट्किलो माथि त आएको देखौँला, तर त्यसले आजको दिनमा हामीले यो चेन्ज्ड वर्ल्ड कन्टेक्स्टमा यति डाइनामिक वर्ल्डको सिनेरियोमा हामीले कम्पिट गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। हजुर, हामी केही तथ्यहरू हेरौँ र त्यहीसँग सान्दर्भिक छलफल गरौँ। जस्तै भर्खर नरोत्तमजीले जोड्नु भएको प्रसङ्ग नै एसएलसी को रिजल्ट र शिक्षाको अवस्था कस्तो छ भनेर अहिलेसम्म हेर्ने हो भने हामीले यो आइरन गेट भनेर यसलाई नै एउटा माइलस्टोनको रूपमा लिइरहेका छौँ र यहाँबाट नै हामी तुलना गर्छौँ र विश्लेषण गर्छौँ। यो हेर्दाखेरि अहिले हाम्रो राष्ट्रमा सबैभन्दा धेरै बजेट छुट्याइएको क्षेत्रगत रूपमा प्रशासनिक र आर्थिक व्यवस्थापन पछि यो शैक्षिक क्षेत्रमा हो हैन, तर यो एसएलसी को रिजल्ट हेर्दाखेरि त धेरै भइसक्यो हामीले यो बेटर नपाइरहेको। यसमा तपाईँको धारणा के छ शिशिरजी? हुन्छ, यो पक्कै पनि जुन किसिमको हामीसँग अहिले तथ्याङ्क छ, विशेष गरी अझै यो गभर्मेन्ट पब्लिक स्कुल र प्राइभेट स्कुल बीचको ग्याप हेर्ने हो भने त्यो साह्रै भयावह छ। जस्तै 33%, 89% अनि हिस्टोरिकल एनालिसिसमा हाम्रो एनालिसिसले पनि के देखाउँछ भने एभ्री इयर एसएलसीमा चाहिँ प्राइभेट स्कुलको पास रेट 90% को हाराहारीमा हुन्छ, सरकारी स्कुलको 30% को हाराहारीमा हुन्छ। अनि त्यो भयावह किन छ भने नेपालमा पढ्न स्कुल जाने विद्यार्थी पपुलेसनको 85% विद्यार्थी चाहिँ अझै पनि सरकारी स्कुलमा छन्, जम्मा 15% विद्यार्थी मात्रै निजी स्कुलमा छन्। तर एसएलसी को रेट हेर्ने हो भने चाहिँ पास हुने अलमोस्ट धेरै विद्यार्थीहरू निजी स्कुलबाट आइराखेका छन् र त्यसको अर्थ चाहिँ के छ भने हामीले जुन किसिमको लगानी हाम्रो राष्ट्रले शिक्षाप्रति गरिरहेछ, विशेष गरी सामुदायिक शिक्षाप्रति, त्यसबाट चाहिँ कति पनि सन्तुष्टि हुने ठाउँ चाहिँ छैन। हजुर, तर लगानी फाइनेन्सियल रिसोर्सेस नपुगेको हो त? यो धेरै क्वेसनहरु आइराख्ने कुरा हो। अगेन फेरि म एउटा जोड्न चाहन्छु, भले हामी आफ्नो यो एसएलसीलाई यति धेरै भ्यालु गर्नु पर्दैन भन्ने मान्यता राख्ने हो, तर पनि कहीँ न कहीँ तल भन्नुभएको जस्तै एउटा स्कुल लेभलबाट जम्प गरेर अर्को लेभलमा जाने भएको हुनाले यसलाई अझै पनि प्रमिनेन्स दिइराखेको छ। एउटा वान अफ दि रियली मेजर इन्डिकेटर्स हो नेसनल लेभलमा देखिने यसको डेटाहरू भएको कारणले गर्दाखेरि मलाई अगेन फेरि सिसिजीसँगै सहमत हुँदाखेरि के छ भन्दाखेरि यो जति रिसोर्सेस हामीले खर्च गरेका छौँ त्यसको त्यो मलाई लाग्छ प्रोडक्टिभिटी चाहिँ एकदमै भएन, एफिसियन्सी पनि भएन। जहाँसम्म मलाई सोध्नुहुन्छ भने चाहिँ रिसोर्स नपुगेको भन्दा पनि हाम्रो म्यानेजमेन्ट नपुगेको हो, रिसोर्सको इफेक्टिभ युटिलाइजेसन एन्ड एफिसियन्ट युटिलाइजेसन नभएको। अफकोर्स यो धेरै वर्षदेखि डिस्कस गरेर हामी फेरि त्यही रिइन्भेन्टिङ द व्हील भने खासै त्यही गोल चक्कर काटेर मात्रै हो, खासै ठुलो तात्विक भिन्नता आएको जस्तो मलाई लाग्दैन। तर मलाई यसमा एउटा प्रसङ्ग चाहिँ जोड्ने मन लाग्यो, म निजी क्षेत्रलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले हामीलाई धेरैचोटि आइरहेको हुन्छ यो के अरे स्कुल एजुकेसन भने त सरकारले दिनुपर्ने हो, निजी क्षेत्रले ब्रह्मलुट गरिरहेछ, धेरै पैसा चार्ज गरिरहेछ। मेरो आफ्नो रेस्पोन्स चाहिँ अरू आई डोन्ट नो हाम्रो प्राइभेट सेक्टर अरू साथीहरूले कसरी रियाक्ट गर्छ, म चाहिँ के भन्छु भने म पनि त्यही फरमा हो कि स्पेसली स्कुल एजुकेसन जति हामीले संविधानमा एजुकेसनलाई फन्डामेन्टल राइट्सको रूपमा राखिसकेपछि स्टेटको रेस्पोन्सिबिलिटी बन्न चाहन्छ कि 12सम्म राम्रो क्वालिटीको एजुकेसन सबै नेपालीले पाउन् भनेर मेरो पनि विश्वास हो। तर आजको दिनमा आइरोनी के छ भन्दाखेरि 85% स्टुडेन्ट्सलाई पढाउँदा $86 बिलियन नेपाली रुपिस खर्च गर्दा हामी 33%लाई रिजल्ट्स पाइरहेछौँ भने अर्को भार उसलाई स्टेटलाई भोकाइदिँदैमा, निजी क्षेत्रलाई त्यसबाट निकालिदिँदैमा फाइदा हुने भइदियो भाइ म आई वुड बी द फर्स्ट वान टु क्लोज डाउन दि स्कुल भनेर मैले सधैँ भन्ने गरेको छु। त्यसै पनि अलरेडी कमजोर स्टेटलाई, अलरेडी रिसोर्सलाई मोबिलाइज गर्न नसकेको स्टेटलाई अर्को भार बोकाइदिएर हुन्छ भन्ने मलाई लाग्दैन। तर यहाँनिर प्रशस्त सुधारको जरुरी छ। मैले अघि भने जस्तै फन्डामेन्टल रिस्ट्रक्चरिङ नगरेसम्म हामी यही त्यो गोलचक्करमा घुमिराख्छौँ जस्तो लाग्छ मलाई। शिशिरजी, यसमा हामीले बजेट, उहाँले पनि भन्नुभयो बजेट त राम्रै छुट्याइएको छ होइन, त्यो हरेक वर्ष त्यति एमाउन्ट हामीले बरु हाइड्रोमा इन्भेस्ट गरे भए धेरै सुधार भइसक्थ्यो होला। तर शिक्षामा हामी चाहिँ त्यो सन्तोषजनक रिजल्ट हाम्रो आर्थिक स्रोत लगानी गरे अनुसारको त्यो रिजल्ट किन पाउन सकिरहेका छैनौँ? त्यहाँ कहाँनिर हामी चुकिरहेका छौँ? व्यवस्थापनमा वा हाम्रो अप्रोचहरू नै रिभाइज गर्नुपर्ने हो कि कहाँनिर चुकिरहेका छौँ? हामीले शिक्षालाई अलिकति यसको हिस्टोरिकल केही कारणहरू छन् र अहिलेको शिक्षालाई हामीले कसरी हेरिरहेछौँ भन्ने कुरा पनि, जस एउटा चाहिँ कल्चरल अलिकति सांस्कृतिक कुरा छ, अलिकति चाहिँ म्यानेजमेन्ट र स्ट्रक्चरल। जस्तै एक्सप्लेन गर्दाखेरि म के भन्छु भने जस्तै अहिले हाम्रो अवस्था के छन्, जो 15% प्राइभेट स्कुलमा पढिरहेछ को पढिराखेको छ हैन, नेपाली कन्टेक्स्टमा आजको दिनमा प्राइभेट स्कुल भन्ने बित्तिकै केही न केही हदसम्म फी तिर्न सक्ने, अब त्यहाँ प्राइभेट स्कुलभित्रै आफ्नै खाले रेन्ज छ तर पनि फी तिर्न सक्ने एउटा पपुलेसन चाहिँ सानो पपुलेसन चाहिँ नेपालको हुने खाने वर्ग नै हो। भनेपछि जो हुने खाने छ, जो जसको चाहिँ सत्तामा पहुँच छ, त्यो मान्छेले त आफ्नो केटकेटी सरकारी स्कुलमा पढाइराखेको छैन। भनेपछि कसको केटकेटी गरिरहेको छ? मोस्ट मार्जिनलाइज्ड चिल्ड्रेन हु कम फ्रम मोस्ट पोर कन्टेक्स्टबाट मात्रै अहिले सरकारी स्कुलमा पढिराखेको छ, जसको आवाज चाहिँ शासन सत्तामा छैन। भनेपछि मेरो बच्चाको भविष्य मेरो डिसिजनले असर गर्दैन भने वाइ डु आई केयर? अनि अहिलेको त्यो डिस्टिङसन चाहिँ त्यहाँ छ, एउटा चुरो चाहिँ त्यहाँ छ जस्तो लाग्छ। तर अब त्यो सँगसँगै चाहिँ क्लियरली हाम्रो अब हाउ डु वी रिक्रुट टिचर्स हैन, हामी कस्तो खाले टिचर्स रिक्रुट गरिरहेछौँ, अलिकति हिस्टोरिकली हेऱ्यो भने अलिकति बढी सरकारमा पहुँच त्यति बेला टिचर्स रिक्रुटमेन्ट भइरहेको टाइममा कसको छ र त्यस्तै किसिमको आफ्नो पोलिटिकल एउटा उसको आधारमा पनि भर्ना गरिएको इतिहासहरू छ हामीसँग। अझै अहिले स्कुल म्यानेजमेन्टमा पनि बढी पोलिटिसाइजेसन भइराखेको छ, पर्टिकुलरली तराईमा अहिले धेरै नै बढी देखिन्छ, हुन त देशभरि नै हुन्छ। अझै पर्टिकुलरली अब एसएमसी स्कुल म्यानेजमेन्ट कमिटीको चुनावमा लाखौँ खर्च हुने जस्तो स्थितिहरू देखिराखेका छौँ। किन भइराखेको छ? त्यसपछि टिचर्सलाई मोनिटरिङ र सपोर्टको काम कसले गर्छ? जस्तै गभर्मेन्टमा पोजिसनहरू हुन्छन्, स्रोत व्यक्ति हुन्छ, विद्यालय निरीक्षक भनेर हुन्छन्, तर ती व्यक्तिहरू साँच्चैकै हरेक स्कुल गएर टिचर्सको पर्सनल प्रोफेसनल ग्रोथमा सपोर्ट गरिराख्नु भएको छ त? हाम्रो आफ्नो अनुभवले छैन भन्ने देखिराखेका छ। त्यसले गर्दाखेरि यो मल्टिपल भेरिएबलले नै शिक्षालाई असर गरिरहेछ। हजुर, जस्तै अब बजेटको कुरामा आऊ, हामीले यो अहिलेको वर्तमान आर्थिक वर्षको बजेट हेर्ने हो भने लगभग हाम्रो 618 अर्बमा लगभग 86 अर्ब शिक्षामा छ। यो भनेको राम्रो पर्सेन्टेज हो, 15% लगभग हुन आउँछ, यो पर्सेन्टेज छ। र यसरी विषयगत रूपमा हेर्दाखेरि आर्थिक मामिला र सामान्य सार्वजनिक सेवा बाहेक विषयगत रूपमा सबैभन्दा धेरै शिक्षामा बजेट छ। अब यो बजेट यसपालि तपाईँ के सोच्नुहुन्छ, यो निरन्तर हुनुपर्छ यतिकै रकम? जस्तै मैले अरू देश साउथ एसियाकै कुरा गर्ने हो भने र अरू धेरै राष्ट्रको कुरा गर्दा 15% बजेट शिक्षाको लागि मात्र धेरै ठाउँमा पाइँदैन, हाम्रो राष्ट्रमा चाहिँ रहेछ त्यो। भनेपछि यो हामीलाई अहिले पनि यो सन्दर्भ जारी रहनुपर्ने आवश्यकता देख्नुहुन्छ? हजुर, म अलिकति पर्टिकुलरली पब्लिक स्कुल स्ट्रेन्थन गर्नुपर्छ भन्ने पर्सपेक्टिभमा भएको भएर इन्भेस्टमेन्टको हिसाबले रिजल्ट छैन, तर कम्तीमा पनि त्यति हुनुपर्छ भन्ने चाहिँ लाग्छ। यसको केही कारणहरू चाहिँ के हो भने जस्तै हामी कहाँ थुप्रै इनएफिसियन्सिजहरू छ, बजेट एलोकेसनमा थुप्रै इनएफिसियन्सी छ, कति चाहिँ फेरि एकदम जियोग्राफिकल युनिकनेसको कारणले पनि देखिएको छ। उदाहरणको लागि हामी कहाँ हिमाल र पहाडमा स्टुडेन्ट रेसियो, टिचर स्टुडेन्ट रेसियो जस्तै विद्यार्थी सङ्ख्या साह्रै कम छ टिचर स्टुडेन्ट रेसियोमा, तर तराईमा गएर पहाडमा एउटा क्लासमा एउटा टिचरले 15-20 जना हिमालमा पर्टिकुलर हिमाल पहाडमा पढाउनु पर्ने स्थिति छ भने तराईमा एउटै क्लासमा 120-150 जना विद्यार्थी पनि छ हैन। अब त्यो इनएफिसियन्सीको कारण चाहिँ त्यो जुन जियोग्राफिकल कन्टेक्स्ट, अब त्यसलाई हामीले स्कुल शिक्षा नै कस्तो हुनुपर्ने, जस्तै रुरल चाइनामा लट अफ रेजिडेन्सियल स्कुल्सहरू छन् हैन, त्यो हामीले अलिकति स्कुल सिस्टमलाई नै अलिकति सोच्नुपर्ने, एफिसियन्सी बढाउन के गर्न सकिन्छ भन्ने चाहिँ सोच्न पर्ने छ। जस्तै हामी ललितपुरमा काम गर्ने 3-4 गाविसमा 1000 विद्यार्थी पुग्दैन, तर हामी धनुषामा काम गर्ने एउटै स्कुलमा 1000 जना भन्दा बढी विद्यार्थी छ। भनेपछि त्यो एलोकेसनको एफिसियन्सीको च्यालेन्जहरू छ कि अब त्यसको अर्थ ललितपुरको 5वटा गाविसमा एउटा स्कुलले पुग्दैन, किनभने जुन स्कुल छ त्यहीँ हिँडेर आउने विद्यार्थी 3 घन्टा हिँडेर आउँछ, तर तराईमा त्यही विद्यार्थी 15 मिनट हिँडेर स्कुल पुग्छ। भनेपछि हाम्रो पपुलेसन सिफ्ट एकतिर भइराखेको छ, यसको रिसोर्स एलोकेसनहरूको च्यालेन्ज अर्कोतिर छ। अनि अहिले हाम्रो जस्तै मोस्ट एजुकेसन कन्टेक्स्टमा धेरै बजेट जाने भने ह्युमन रिसोर्स हो, टिचर स्यालेरीमा हो, तर त्यसले गर्दा अहिलेकै एलोकेसनको पनि 80-85% टिचर स्यालेरीमै गइराखेको छ। भनेपछि अरु चीजहरु गर्नलाई त हामीसँग पैसा हुँदैन। एउटा स्कुलमा एउटा स्कुलको कन्टेक्स्टमा एउटा हेडमास्टरको टाउको के अरे पोजिसनमा बसेर चेयरमा बसेर सोच्यो भने त्यसले गर्दा जे छ त्यो खासैमा पनि त्यति पुगेको अवस्था चाहिँ देखिदैन। रिसोर्स एफिसिएन्सीको च्यालेन्ज हुँदा हुँदै पनि तर स्कुलको कन्टेक्स्टबाट चाहिँ रिसोर्स त्यति पुग्दैन। नरोत्तम जी जस्तै निजी क्षेत्रमा हुनुहुन्छ तपाई हैन, र तपाईहरुले त त्यो व्यावसायिक रूपमा पनि हेर्नुहुन्छ र त्यसको प्रभाव सामाजिक राष्ट्रिय प्रभाव पनि हेर्नुहुन्छ। यति रिसोर्स त निजी क्षेत्रको लागि त यो त धेरै राम्रो रिसोर्स हो नि हैन, यो स्रोतले त हामी धेरै राम्रो रिजल्ट ल्याउन सक्छौं यदि त्यसमा चाहिँ सिस्टमहरु राम्रो क्लियर हुने हो भने र राजनीतिकरण नहुने हो भने। तपाई के भन्नुहुन्छ यो बारेमा? मेरो धारणा चाहिँ के छ भने शिशिरजीले अघि राम्रो एनालिसिस प्रस्तुत गर्नुभयो। यो खाली कहिलेकाहीँ हामी एकदम लम्पसममा एनालिसिस दिँदाखेरि रियालिटी भन्दा टाढा पनि गइरहन सक्छौँ। त्यस कारणले ब्ल्याङ्केट हामीले कमेन्ट दिनुभन्दा नि उहाँको जुन डायग्नोसिस थियो मलाई लाग्छ उहाँको यसमा ठुलो एक्सपिरियन्स एक्सपर्टिज पनि भएको र काम गरिराख्नु भएको हुनाले उहाँको भयङ्कर राम्रो एनालिसिसहरू मैले जहिले पनि पाइरहेको हुन्छु। अघिको जुन त्यो गिभन कन्स्ट्रेन्ट्सहरूमा हामीले अघि उहाँले भने जस्तै फन्डामेन्टल्ली नै त्यसलाई अर्को लेभलमा रिस्ट्रक्चर नगरिकन त्यस्तै स्थितिमा हामीले एफिसियन्सी ल्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। तर त्यसको अलावा त्यसलाई मात्र एट्रिब्युट गरेर फेरि हामीले गयौँ भनेदेखि फेरि अर्को समस्या पर्छ भने जस्तै मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि अघि फेरि उहाँकै प्रोग्रामको म धेरै ठुलो प्रशंसक हो। अस्ति उहाँकै प्रोग्राममा यो आफ्नो आई मिन एसएलसीमा टिच फर नेपालको फेलोजहरूले कति कस्तो खालको कन्ट्रिब्युसन गर्न सक्यो र स्पेसली रिजल्ट छ भनेर हेर्दा आई वाज रियली प्लेजेन्टली सरप्राइज कि उहाँहरूले इन्टरभ्युन गरेको स्कुलहरूमा 73% सरकारी स्कुलमा रिजल्ट्स आएको छ भनिसके पछाडि हामीले त्यसलाई मात्रै एउटा आधार र आई थिङ्क लाइक द्याट वाज अ फेयरली रिप्रेजेन्टेटिभ स्याम्पल। त्यसैले देखियो कि एफिसियन्सी भयो, हामीले सिस्टममा इम्प्रुभमेन्ट गर्यो भनेदेखि त्यही रिसोर्समा हामीले त्यो लेभलको रिजल्ट्स त दिन सकिँदो रहेछ भन्ने कुराको अरू कुनै अब प्रमाण हेर्नु पर्दै परेन, अरू कारणतिर जानु नै पर्दैन कि उहाँले गरे मात्रै के हो भने अरू एभ्रिथिङ गिभन कन्टेक्स्टमा दुईजना टिचर्सलाई पठाउनु भयो, त्यो टिचर्सले राम्रो पढाए, उहाँहरूले त्यो टिचर्सलाई राम्रो ब्याक सपोर्ट दिनुभयो, त्यसले त्यस्तो मिराकुलस रिजल्ट्स दिन सक्छ भने हामीले यसमा भयङ्कर आकाश खसाउने कुरा होला यसका पछाडि भनेर लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले आई थिङ्क द्याट इज मोर देन सफिसियन्ट अ रिजन टु जस्टिफाई द्याट वी हेभ नट बिन एबल टु बी एफिसियन्ट एन्ड इफेक्टिभ। त्यो जुन लेभलको म्यानेजमेन्ट एफिसियन्सी वाट एभर इफेक्टिभनेस चाहिने हो त्यो पुगेको छैन भन्ने। त मलाई खालि एउटै मात्र जोड्नु छ के भने हामीले एजुकेसनको इफेक्टिभनेसको कुरा गर्दाखेरि हामीले रिजल्ट्सलाई मात्र बेसिस बनाएर डिस्कस गरेमा खालि मेरो थोरै एजुकेसनलाई अन्याय होला भनेर एउटा मात्र डाइमेन्सन के थप्दिन लाग्यो भने त्यो त हामी मेयरली पास र पास पर्सेन्टेजलाई हेरिरहेको छौँ। अझ क्वालिटी अफ एडुकेसनमा हामी छिर्ने हो भने फेरि त्यसको लङ लिस्ट अफ लाइक थिङ्स हुन्छ, त्यसमा पनि हामीले ओभरलुक गर्नु सकिँदैन कि बेस भनेकै संसारको डेभलप कन्ट्रिजहरूको बेस भनेकै स्कुल एजुकेसनमा छ, बरु हायर एजुकेसनमा देयर आर लट अफ प्राइभेट सेक्टर्स टु कन्ट्रिब्युट, इन्डस्ट्रिजहरूले कन्ट्रिब्युट गर्छ। तर फन्डामेन्टल्ली स्टेटले कुनै राम्रो एउटा सोसाइटी डेभलप गर्ने हो र ह्युमन रिसोर्स डेभलप गर्ने हो भने स्कुल एजुकेसनको क्वालिटीलाई म्यासिभली इम्प्रुभ नगरेसम्म हामीले अरू धेरै ठुलो मिराकल देख्न सक्छौँ जस्तो मलाई लाग्दैन। हजुर, अब यो बजेटको कुरामा आउँ। शिक्षाको बजेट 2065 सालदेखि यस वर्षसम्म हेर्दाखेरि हाम्रो 39 अर्बबाट 46 अर्ब पुग्यौँ, त्यसपछि 58, त्यसपछि 64 र 2 अर्बको लागि एकचोटि घट्यो 69तिर आएर। त्यसपछि 2070 सालको आर्थिक वर्षमा 82 अर्ब र यसपालि 86 अर्बसम्म पुग्यौँ हामी। यो यसपालि को कन्टेक्स्ट अलि फरक के छ भने धेरै ठाउँमा भूकम्पले प्रभाव पारेको छ यो शिक्षा क्षेत्रलाई, के कति यो प्रतिशत बढ्नु सान्दर्भिक हो जस्तो लाग्छ? यसमा चाहिँ के छ भने त्यो अघि मैले भने जस्तो जुन हाम्रो शिक्षा विशेष गरी अब विद्यालय शिक्षा को कन्टेक्स्टमा चाहिँ धेरै झन्डै 80%भन्दा बढी टिचर स्यालेरीमा जान्छ, विच इज अ फिक्स्ड कस्ट। त्यसमा सिग्निफिकेन्ट परिवर्तन आउन सम्भवै छैन। अहिलेकै लेभलमा काम गर्यो भने पनि त्यो बजेट त्यति नै एक्चुअली शिक्षा मन्त्रालयले पुअर जति रिक्वेस्ट गरेको थियो त्योभन्दा कम एलोकेसन भएको बजेट हो। त्यसले गर्दा अब त्यसमा झन् यो वर्ष भूकम्पले गर्दा जुन किसिमको स्कुलहरूलाई असर गरेको छ, झन्डै 32,000 वटा क्लासरुम्सहरू असर गरेको छ, त्यसलाई मर्मतसम्मार गर्नुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने स्थितिमा छ। त्यसले त्यो कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ सिग्निफिकेन्ट इन्क्रिमेन्ट चाहिन्छ होला, किनभने एक्जिस्टिङ बजेटको ले चाहिँ रिकरिङ कस्टलाई मात्रै ध्यान राखेको छ। धेरै नयाँ क्लासरुम थप्ने, नयाँ प्रोग्रामहरू गर्नको लागि अहिले एक्जिस्टिङ बजेटमा नै हामीसँग धेरै पैसा छैन। नरोत्तमजी, यसमा अब जस्तै उच्च शिक्षा वा त्यो क्षेत्रलाई हेर्ने हो भने भूकम्पले त्यति धेरै प्रभाव परेको छैन, यो बन्द हुनु पर्यो, धेरै दिन सञ्चालन गर्न पाइएन, त्यति मात्र हो। त्यसमा लगानी अनुसार चाहिँ के छ, अहिलेसम्मको अवस्था के छ वा कहाँनिर हामी बढी फोकस हुनुपर्छ जस्तो देखिन्छ? टकिङ अबाउट स्कुल एजुकेसन होइन, हायर एजुकेसनको बारे मलाई लाग्छ भूकम्पल एज सचले नै नेपालको मलाई कहिलेकाहीँ यो अहिले जुन डिस्कर्स चलिरहेको हुन्छ यो के भन्छ सोसियल मिडिया र हाम्रो अर्को ट्रेडिसनल मिडियामा कहिलेकाहीँ चाहिँ हाँसो पनि लाग्छ, अब चाहिँ कायापलट हुन्छ देश अथवा हुनुपर्छ, अब चाहिँ यस्तो हुनु। मैले चाहिँ तात्विक भूकम्पले नै कुनै यहाँनिरको हाम्रो डेभलपमेन्ट मोडललाई अथवा कुनै चिजलाई त्यत्रो ठुलो असर गरेको छ जस्तो मलाई एकदमै लाग्दैन। होइन, भलै जुन मान्छेहरू मर्नुभयो त्यो आफ्नो ठाउँमा, तर त्यसले डेभलपमेन्ट मोडल र हाम्रो उसमा त्यत्रो ठुलो चेन्ज हुन्छ जस्तो लाग्दैन। र जहाँसम्म हायर एजुकेसनको कुरा गर्ने भने मलाई लाग्दैन, आइमिन भलै हिजो भर्खर मैले एउटा न्युज पढेर थिएँ, त्रिभुवन युनिभर्सिटीको ड्यामेजहरू मात्रै 8 अर्ब कति रिस्ट्रक्चरको लागि लाग्ने भयो। सो जुन फिजिकल ड्यामेजहरू भएको छ मलाई जहाँसम्म लाग्छ एउटा कुरा मैले पनि हेर्न पाएको छैन, यो जुन अस्तिको प्लानिङ कमिसनले गरेको निड असेसमेन्ट समथिङ लाइक द्याट ड्यामेज असेसमेन्ट कतिको, आई डोन्ट रियली ह्याभ द डेटा कि कति त्यसमा अमाउन्ट बराबरको क्षति भएको छ भन्ने कुरा थाहा छैन। अरू चिज हिजो जे गर्नुपर्थ्यो आज पनि त्यही गर्नुपर्छ। अब थप भूकम्पले स्पेसली स्कुल एजुकेसनमा गर्नुपर्ने होइन, एउटा बिल्डिङलाई अब कसरी अर्को नवनिर्माण भन्ने चलन छ, नवनिर्माण गर्ने। र मलाई लाग्छ साइकोलोजिकल इस्युजहरू जति भएको छ त्यसलाई अलिकति बढी ट्रेनिङ यो काउन्सिलिङमा खर्च गर्ने बाहेक अरू चिजहरू एज इट इज नै हुँदा अथवा हिजो जसरी बढाउनुपर्छ भन्ने थियो त्यति नै बढाइ पुग्छ। हायर एजुकेसनमा हेर्ने हो भने मलाई लाग्छ भूकम्पले नै यस्तै भएको छ भनेर त्यस्तो धेरै सिग्निफिकेन्ट लाइक अमाउन्ट अफ डिफरेन्स छ जस्तो मलाई लाग्छ। हजुर, म एकदम त्यो कुरामा चाहिँ पूर्ण सहमत छु, शिशिरजीको पनि सहमति होला सम्भवतः। यो भूकम्प आएपछि सबै चिज एकैचोटि परिवर्तन हुने होइन, परिवर्तनको आवश्यकता भनेको हामीले गरिरहेको हाम्रो कर्तव्यमा अझै अलि बढी मेहनत गर्नुपर्ने मात्र हो, जुन हामीले गरिरहेका छैनौँ अझै पनि। यो छलफललाई हामी निरन्तरता दिउँला र अझै पनि केही तथ्यहरू छन् जुन हामी त्यसमा आधारित छलफलहरू निरन्तर गरौँला। अहिलेको लागि एउटा व्यापारिक विश्राम लियौँ, व्यापारिक विश्रामपछि हामी पुनः कार्यक्रममा फर्किनेछौँ। मुट्ठी हो मजबुती, मजबुती हो अल्ट्रा जगदम्बा अल्ट्रा सिमेन्ट। मजबुती मात्र होइन पूर्ण मजबुती। बच्चाहरू होमवर्क गर्न अल्छी गर्थे, अनेक बहाना गर्थे, अहिले मिडास ई क्लास दिएपछि सजिलो भएको छ। कार्टुन मन पराउने बच्चाहरूलाई मिडास ई क्लासमा भिडियो हेर्दै, गेम खेल्दै पढ्न पाए अरू के चाहियो र? मिडास ई क्लासमा त मेरो किताबको सबै लेसनहरुको अडियो भिडियो छ अनि गेम पनि छ। आजको युगमा मिडास ई क्लास प्रयोग नगरे त बच्चाहरू पछि परिहाल्छन् नि। बर्जरले पूरा गर्छ तपाईको मनोकामना। बर्जर पेन्ट्सले घर रंगाई 40 उत्कृष्ट घरका घरधनीहरूले पाउनुहुनेछ 1,00,000 रुपैयाँ सम्म नगद पुरस्कार र शहरोन्मुख 25 शहरका 25 उत्कृष्ट घरका घरधनीहरूलाई रु 15,000 अनि तपाईले चाहिँ कहिले पूरा गर्ने आफ्नो मनोकामना? इतिहास हाम्रो सभ्यता में कहाँ तुम छो लक्ष्मी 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 स्टील नेपाल में ग्यारेन्टिड #1 क्वालिटी। सानो होस् या ठूलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा क्विक्स चीज बल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्। It's not fried, no spice, no fat. खुशियाली हर पल को जिम्मेवारी यसैमा छ, यसैको काँधमा छ। अनुभवी, भरपर्दो र मजबूत एक जिम्मेवार ओपीसी सिमेन्ट, जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। Malin Spring Mineral Water, safe and pure. Nepal Gunastar तथा ISO 9001-2000 द्वारा प्रमाणित। फोन 44685583 तिनकुनी काठमाडौँ। दर्शकवृन्द, व्यापारिक विश्रामपछि कार्यक्रममा स्वागत छ। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो कार्यक्रममा हामी कुनै विशेष विषयसँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्छौं र त्यसमा त्यही क्षेत्रसँग सम्बन्धित विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर तार्किक छलफलको प्रयास गर्छौं। आजको यस बजेट विशेष तथ्य र तर्कमा हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित छलफल गरिरहेका छौं र शिक्षामा बजेट, अहिलेको अवस्थामा रहेको बजेट र त्यसको परिणाम र त्यसमा हामीले गर्नुपर्ने परिवर्तन वा नयाँ अप्रोचको बारेमा हामी हाम्रो शिशिर खनालजी टिच फर नेपालबाट र किङ्स कलेजको नरोत्तम अर्यालजीसँग छलफल गर्दैछौँ। अहिले हामीले यो छलफल निरन्तर अगाडि बढाउने क्रममा यो बजेटको बारेमा कुरा गर्दाखेरि जस्तै बजेट रिसोर्स हामीले थपिरहेका छौँ, तर त्यो अनुसारको हामीले परिणाम चाहिँ ल्याउन सकिरहेका छैनौँ भने यसमा हामीले अझै मेहनत कहाँ पुगिरहेको छैन। अघि व्यवस्थापनको कुरा गऱ्यौँ, अघि अप्रोचको कुरा गऱ्यौँ, राजनीतिको कुरा भयो, भूगोलको पनि कुरा छ जुन हामी परिवर्तन गर्न सक्दैनौँ। तर पनि हामीले अझै पनि नयाँ अप्रोच र तपाईँले तपाईँको टिच फर नेपालको अभियान अन्तर्गत केही स्कुलहरूमा तपाईँको आबद्धता भए पश्चात रिजल्ट राम्रो आउन थाल्यो भनेपछि तपाईले पनि त ठूलो त्यो रकेट साइन्स त लागू गर्नुभएको होइन होला। त्यहाँ त्यो गभर्मेन्टले पनि त गर्न सक्ने सूत्रहरू छन् होला, त्यसको बारेमा केही भनिदिनुस्। हजुर, के हामीले अब टिच फर नेपालले गर्ने के हो भने हामीले भन्दाखेरि के भन्छ नि, वी सेलेक्ट रियली आउटस्ट्यान्डिङ नेपाली यङ ग्रेजुएट्स टु गो एन्ड टिच इन गभर्मेन्ट स्कुल एज टिचर्स फर 2 इयर्स भन्छौँ। त्यसले गर्दाखेरि हाम्रो एउटा अप्रोच चाहिँ के छ भने हामीले वी हेभ टु रियली रिक्रुट टप ट्यालेन्ट्स टु गो इन्टु एजुकेसन फिल्ड अथवा टिचिङ फिल्ड। जस्तै हाम्रो कन्टेक्स्टमा अहिलेसम्म कल्चरल कन्टेक्स्ट के छ भने राम्रो विद्यार्थी यदि स्कुल सिस्टमबाटै राम्रो विद्यार्थी भयो भने ऊ चाहिँ डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेर, अनि त्यसै बिजनेसमा जानुपर्छ, अनि शिक्षा कसले पढ्ने भन्दा अलि त्यो हाइरार्की क्रिएट गरेर जो चाहिँ मेडिसिन पढ्न गएन अथवा इन्जिनियरिङ पढ्न गएन अथवा बिजनेस स्कुल गएन त्यस्तो खाले मान्छे मात्रै टिचर बन्नु पर्छ भने जस्तो हाम्रो कल्चरल एउटा एक्सपेक्टेसन छ। एउटा चाहिँ हामीले टिचिङ किनभने आखिर अरु सबैलाई पढाउने शिक्षा दिने मान्छे नै कन्टेन्टमा स्ट्रङ मास्टरी भएको मान्छे हुनुपर्छ। अनि त्यो चाहिँ कुन कन्टेक्स्टमा भरिरहेछ भने जस्तै अघि एसएलसीको तथ्याङ्क हेर्दाखेरि पनि जुन सरकारी स्कुलमा जम्मा 33% पास भयो यो वर्ष भनियो, जो फेल भएको चाहिँ 90%भन्दा बढी जम्मा 3 वटा मात्रै विषयले फेल भइराखेको छ कि म्याथ साइन्स इङ्ग्लिसले मात्रै, अरू विषयहरूमा त्यति धेरै समस्या देखिरहेको छैन। भनेपछि किन त म्याथ साइन्स इङ्ग्लिसमा मात्रै फेल हुने? भनेपछि क्लियरली एउटा हाम्रो ऊ के हो भने अप्रोच के हो भने वी नीड टू बी एबल टू रिक्रुट रियली कन्टेन्ट, यो 3 वटा विषयमा स्ट्रङ कन्टेन्ट मास्टरी भएको शिक्षकहरू क्लासरुममा जानु पर्यो। एउटा त्यो भयो। त्यसपछि शिक्षकहरू एउटा चाहिँ कन्टेन्ट मास्टरी भयो। त्यसपछि उनीहरू को आफ्नै एउटा बच्चाहरूले जुन किसिम जुनसुकै कन्टेक्स्टको बच्चाहरूमा पनि सिक्न सक्ने क्षमता हुन्छ र हामीले प्रयास गर्नुपर्छ भन्ने त्यो एउटा स्ट्रङ माइन्डसेट पनि चाहिन्छ जस्तो लाग्छ। यो कन्टेक्स्टबाट, यो एथनिसिटीबाट, यो आर्थिक अवस्थाबाट आएको बच्चाहरूले पढ्न सक्दैनन् भन्ने धेरै हामी सुन्छौँ। स्कुलहरूमा किन समस्या छ भन्दा सोद्धाखेरि परिवारको कारण, अन्य किसिमको कारणहरू देखिन्छ। त्यो पक्कै पनि त्यसको भूमिका हुन्छ, तर त्यसको बावजुद पनि एउटा माइन्डसेट चाहिँ सबै बच्चाहरूले राम्रो शिक्षा पाउन पर्छ र पाउन सक्छन् भन्ने किसिमको एउटा माइन्डसेट गर्ने। त्योसँग टिचर्स ट्रेनिङ, हामी कहाँ पनि प्रशस्त टिचर्स ट्रेनिङ छ, तर हाम्रो सिस्टममा अलिकति समस्या चाहिँ मैले कहाँ देखिरहेको छु भने फलोअपमा छ। शिक्षकलाई तालिम त दियो, तर त्यो तालिम कक्षा कोठामा प्रयोग भइरहेछ कि छैन भन्ने किसिमको मेकानिजम नै हुँदैन। र यदि तालिममा सिकाइएको कुरा अप्लाई भएन भने के गर्ने त? सबै तालिम सिकाएको कुरा त सधैँ अप्लाई हुन्छ भन्ने छैन नि त। भनेपछि प्रब्लम सल्भिङको माइन्डसेट को कुराहरूमा पनि अलिकति हाम्रो यो ट्रेनिङ पछिको फलोअप र त्यसपछि कन्टिन्युस जुन सपोर्ट टिचर्सहरूलाई चाहिन्छ त्यो चाहिँ पनि अझै पनि कमजोर देखिन्छ। त्यसले गर्दा हामीले गरेको भनेको वी रिक्रुटेड रियली टप ट्यालेन्ट्स एउटा, त्यसपछि चाहिँ वी ट्रेन देम एन्ड देन कन्टिन्युसली सपोर्टेड देम थ्रु आवर नेक्स्ट 2 इयर्स। हामीले गरेको फरक भने त्यो नै हो जस्तो लाग्छ। हजुर, तर यहाँ चाहिँ त्यो सही स्रोतको सदुपयोग भइरहेको छैन, स्रोत बढाउने काम मात्र भइरहेको छ। अब त्यो सङ्ख्या बढायो टिचरको होइन, र एउटा शिक्षा पेसा पनि हरेक अरू सबै पेसाको विकल्प मात्र भइदियो होइन, त्यो स्वयं पेसा चाहिँ भइदिएन। त्यसैले गर्दा त्यो पनि दुःख हो। यो स्रोतको बारेमा हेर्दाखेरि जस्तै हामी निजी क्षेत्रमा हेर्ने हो भने त्योभन्दा धेरै कम स्रोत छ होइन। गभर्मेन्टले लगानी गर्ने 1 वर्षको बजेट भन्दा थोरै त इन्टायर प्राइभेट सेक्टरको एजुकेसनको रिसोर्स होला होइन, तर रिजल्ट चाहिँ त्योभन्दा धेरै राम्रो दिइरहेको छ। त्यसैले गर्दा स्रोतको बारेमा के भन्नुहुन्छ नरोत्तमजी? मैले अघिदेखि रिपिट गरेर कुरा चाहिँ यो अब यसमा फन्डामेन्टल्ली अप्रोचको पनि कुरा आउँछ। 2टा अप्रोच छ, एउटा वाइ प्राइभेट सेक्टर इज मोर एफिसियन्ट भन्दा त्यहाँनिर उसको भयङ्कर आफ्नो इन्ट्रेस्ट चाहिँ इन्सेन्टिभ लुकेको हुन्छ भने सरकारीमा यो संसारभरि चल्या एउटा चलन के छ भने वाट सुड आई गेट इभन इफ आई लेट्स गेट मोर लाइक प्रोडक्टिभ, फाइदा त मलाई डिरेक्टली आउने होइन। त्यस कारणले पनि यो त्यो एउटा फिलोसफीमा त छँदैछ, तर मलाई अघि त्यो कारणले पनि होला सायद एफिसियन्ट रिसोर्सेसहरूको युटिलाइजेसन हुँदैन होइन, किनभने मेरो होइन इन्सेन्टिभ छैन नि त। मैले रिजल्ट्स ल्याएँ राम्रो, भलै यसपालि के मैले कता अस्ति मात्रै पढिरहेको थिएँ, अब रिजल्ट्स चाहिँ 0 आउने टिचर्सहरूलाई निकाल्ने, राम्रो रिजल्ट्स हुनेलाई कसरी इन्सेन्टिभाइज गर्ने भन्ने हुन त यो गफै हुन्छ। फेरि त्यसो एजुकेसनमा जाँदा हाम्रो समस्या छँदैछ, त त्यो एउटा पनि हुनुपर्छ जस्तो लाग्छ। र तर एउटा कुरामा शिशिरजीको मोडल र यो एन्टायरली गभर्मेन्टको मोडलमा एउटै मेरो खालि के भने उहाँहरूले 2 इयर्स पठाउने भएको हुनाले ब्राइटेस्ट अफ द ब्राइटेस्टलाई पठाउने चान्स छ, तर उसैलाई साँच्चीकै सधैँभरि टिचर बन भन्यो भने साँच्चीकै बन्ला त भन्ने एउटा बिग क्वेसन छ। किनभने त्यही लेभलको करियर एक्साइटमेन्ट, त्यही लेभलको करियर ग्रोथ हामीले कमिट गर्न नसक्दाखेरि एजुकेसन करियर भने चाहिँ कहिले पनि एक्साइटिङ करियर बन्न सकेन, विच इज भेरी स्याड होइन। संसारभरिको सिचुएसन हेर्दाखेरि चाहिँ हामीले त्यसलाई कसरी एक्साइटिङ बनाउन सक्छौँ, कसरी मोर रिवार्डिङ बनाउन सक्छौँ सो द्याट ब्राइटेस्ट अफ द ब्राइटहरूलाई ल्याउन सक्छौँ भन्ने कुरा त्यो चाहिँ स्टेटमा खतरा एउटा आइडिया भएको भिजनरी मान्छे आयो भने गर्ला। तर त्यो भन्दा सजिलै गर्न सक्ने चाहिँ मैले के भने इभन इफ यु हायर अ बी ग्रेड माइन्ड चाहिँ त्यसलाई राम्रोसँग पलिस गरियो त्यसलाई कन्टिन्युअस सपोर्ट दियो र ट्रेनिङ दियो भने चाहिँ त्यही बी ग्रेडले पनि मलाई लाग्छ ए ग्रेडको पर्फर्मेन्स ल्याउन सक्छ भन्ने कुरा चाहिँ रिसर्चले ह्याभ प्रुभन। किनभने जस्तो इमेजिन गरौँ न सेम ए नै वाला मान्छे हामीले एउटा प्राइभेट सेक्टरमा एउटा गभर्मेन्ट सेक्टरमा पठाइदिउँ भने जाँदाखेरि जस्ताको तस्तै मान्छे छ भने पनि 5 वर्षपछि मेजर गऱ्यौँ भने हामीले सिरियस डिफ्रेन्स किन पाउँछौँ भने एउटा चाहिँ पर्फर्मेन्स ड्रिभन छ, ट्रेनिङ डेभलपमेन्ट यो पाइराखेको छ, ऊ सार्पेन हुँदै जान्छ, अर्को एउटा अप्याथेटिक हुँदै जान्छ, कसैले मतलब पनि छैन, पर्फर्मेन्स पनि ड्राइभ छैन भने पछाडि त्यो बी ग्रेडकै मान्छे भए पनि हामीले त्यसलाई कन्टिन्युअस सपोर्ट र डेभलपमेन्ट गरेर लग्यौँ भने चाहिँ त्यतिबाट नै राम्रो रिजल्ट्स ल्याउन सकिन्थ्यो होला भन्ने मलाई लाग्छ। जहाँसम्म रिसोर्सको कुरामा चाहिँ मेरो एउटा सिम्पल कमेन्ट के छ भने अनलेस एन्ड अन्टिल वी डिजाइन सम प्रोग्राम्स टु बी मोर इफेक्टिभ एन्ड मोर प्रोडक्टिभ स्ट्राटेजिजहरू नबनाइकन पैसा मात्रै खनाइरहने हो भने स्टेट भने तपाईँ र मेरो खल्तीको पैसा हो, एउटा गरिब मान्छेको पसिनाको पैसा हो, त्यो पैसा त कहीँ न कहीँ स्वास्थ्यबाट झिकेर अथवा अरू झिकेर हाल्नुपर्ने भएको हुनाले हामी चाहिँ जहिले पनि के भन्छौँ भने हरेक रुपियाँको त्यसको त इफेक्टिभ एन्ड एफिसियन्ट युटिलाइजेसन त हुनु पऱ्यो, त्यो पैसाको हिसाब त हुनु पऱ्यो नि। त्यस कारणले स्टेटले पहिला मोर एफिसियन्ट हुने प्रोग्राम मेकानिजम डेभलप गरेर मात्रै रिसोर्सलाई चाहिँ बढाउनेतिर सोच्नु पर्ला। त्यसको मतलब यो होइन कि फेरि रिसोर्स बढाउनु पर्दैन भने होइन, मैले रिसोर्स हायर जहिले पनि रिसोर्स भने धेरै भएकै राम्रो हो, तर ओभरअलमा त हाम्रो साइज अफ द पकेट त सेमै हुन्छ नि। हजुर, हामी यो बजेटकै कुरामा अर्को कुरा जोड्न चाहन्छौँ, जस्तै पाठ्य सामग्रीको कुरा होइन, किताबको कुरा भनौँ। लास्ट इयरको डेटा हेर्दाखेरि लगभग 19% स्कुलहरूमा किताब पुग्न सकेन। यसपालि त्यो सम्भावना झन् बढ्ला कि भूकम्पले गर्दा भन्ने त्यो सम्भावना देखिन्छ। स्रोत नभएको होइन, अब अनलाइन एजुकेसन ग्लोबली एकदम प्र्याक्टिसमा आउन थालिसक्यो, हामी अहिलेसम्म किताब पनि पुर्याउन सकिरहेका छैनौँ, जबकि बजेट नभएको होइन, बजेट त्यो उब्रिरहेकै हुन्छ त्यो क्षेत्रबाट। यसको निराकरण चाहिँ कसरी हुन सकिन्छ? यसमा चाहिँ त्यही नरोत्तमजीले भन्नुभएको जस्तै एउटा कि च्यालेन्ज हाम्रो लागि गभर्मेन्ट सिस्टम इन जेनरल नै के हो भने एफिसियन्सीको नै कुरा हो अल्टिमेटली। एन्ड एफिसियन्सी र इफेक्टिभनेस कसरी बढाउने भन्ने चाहिँ त्यसको कि, अनि त्यसको अकाउन्टेबिलिटीको कुराहरू पनि छ। वेदर आखिर टिचरलाई अथवा जनशिक्षालाई कसैले न कसैले त्यो जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारी पुरा भएन भनेपछि के हुने त, होइन? रेप्लिकेसन के त? अथवा एउटा मान्छेले एकदमै राम्रो काम गर्यो एउटा शिक्षकले, अथवा जन शिक्षा सामग्रीमा अथवा साझा प्रकाशनमा कोही राम्रो मान्छे आएर एउटा जिएम राम्रो काम गर्यो, ऊ र शिक्षा किताब नै पुर्याउन नसक्ने जिएम बिचको फरक के त, होइन? हाम्रो सरकारी सिस्टममा चाहिँ यो जुन प्राइभेट सेक्टरमा राम्रो गर्नेहरूले सधैँ प्रोत्साहन पाउँछन्, एक किसिमको रिवार्ड पनि हुन्छ, त्यसको अब अपोजिट एक किसिमको स्विफ्ट सोर्ट अफ अब त्यसलाई ल्याक अफ ऊ गर्दाखेरि कुनै न कुनै हिसाबले पर्फर्मेन्स नगर्नेहरूलाई त्यही हिसाबले डिल गर्छ, प्राइभेट सेक्टर मोर एफिसियन्टली डिल गर्छ। हाम्रो गभर्मेन्ट सिस्टममा चाहिँ त्यो निकै ठुलो कमजोरी चाहिँ देखिन्छ। र जबसम्म यो एक्सन जुनसुकै एक्सन भए पनि त्यसको रेप्लिकेसन मैले भोग्न पर्दैन भने त मैले जे गरेँ पनि त भयो नि, होइन? आज 19वटा जिल्लामा पुगे पनि नपुगे पनि मेरो जब सुरक्षित हुन्छ भने त मेरो मलाई के मतलब भएर, होइन र? त्यसले गर्दाखेरि त्यो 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 चाहिँ स्कुल लेभलमा पनि देखिन्छ कि राम्रो काम गर्ने शिक्षक र पढाउनै नजाने शिक्षक बिच खासै भिन्नता हुँदैन, सिस्टम एज अ होलले चाहिँ फरक नजरले हेर्दैन। अनि एउटा स्कुल लेभलमा त्यो अथोरिटी पनि छैन, एउटा हेडमास्टर आफैले सिग्निफिकेन्ट त्यो भेरिएसन गर्ने अथोरिटी छैन, जुन चाहिँ एउटा प्राइभेट स्कुलको प्रिन्सिपलले अथवा ओनरले डिरेक्टली गर्न सक्छ। भनेपछि त्यो एफिसियन्सी र इफेक्टिभनेस बढाउनको लागि रिवार्ड सँगसँगै मोटिभेसन क्रिएट गर्ने सिस्टम्सहरू चाहिँ चाहिन्छ नै। म यसैमा एउटा सानो मलाई एकदमै थप्न मन लाग्यो, सिसिजीले भनेको ठाउँमा अझै रिइन्फोर्स गर्न मन लाग्यो। नेपालको गभर्मेन्ट एउटा इन्ट्रेस्टिङ गभर्मेन्ट हो, अन्तको भन्दा पनि के हो भने यत्रो वर्षदेखि एसएलसीमा फेल भइरहेको छ, हु इज अकाउन्टेबल? त्यो परीक्षा नियन्त्रण कार्यालय हो कि हेडमास्टर हो कि त्यो स्कुल व्यवस्था समिति हो कि मिनिस्टर हो कि सेक्रेटरी हो कि प्राइम मिनिस्टर हो कि शिक्षा विभागको डिजी हो कि कसैले केही एन्सरै गर्नु नपर्ने। हरेकचोटि रिजल्ट्स आउँछ, ल रिजल्ट्स त बिग्रियो नि, अँ बिग्रियो, तर लास्ट इयरभन्दा अलिकति सप्रियाछ भन्छ अथवा केही सक्यो। त्यसो यो संसारको एउटा अमेजिङ लाइक मलाई लाग्छ कि त्यही उहाँले भन्नुभयो जस्तै अकाउन्टेबिलिटी नै मलाई छैन, बिग्रे पनि म जिम्मेवार होइन, सप्रे पनि मैले केही पाउँदिनँ भनेपछि त जे गर्दै पनि भयो नि। जहाँसम्म जनक शिक्षाको कुरा छ त्यसमा त हाइली लाइक त्यसमा कमिसनको खेलहरू छ, पोलिटिक्सको खेलहरू छ भनेर व्यापक मिडियामै आइसकेको कुरा हो। त्यस कारणले अगेन रिसोर्सेस भन्दा पनि इन्टेन्सनकै मलाई लाग्छ समस्या हो जस्तो लाग्छ। अघि शिशिरजीले एउटा प्रसङ्ग जोड्नु भएको थियो जसमा चाहिँ लगभग 60-70% भन्दा धेरै शिक्षाको बजेट चाहिँ त्यो क्षेत्रमा भएको व्यक्तिहरूको स्यालेरीमा जान्छ, जुन चाहिँ हाम्रो विश्लेषणले के भन्छ भने राम्रो परिणाम नआउनुको कारण चाहिँ उहाँहरू नै हो। तर उहाँहरूमै धेरै बजेट गइरहेको छ, राजनीतिकरण धेरै भइरहेको छ र केही जिल्लाहरूको उदाहरण हेर्ने हो भने राजनीतिक शिक्षा क्षेत्रको राजनीतिक पदाधिकारीहरू धेरै आबद्ध भएको स्कुलको रिजल्ट धेरै नराम्रो छ भनेपछि उहाँहरूको राजनीतिक आबद्धताले शिक्षालाई सहयोग पुर्याएको छैन, नकारात्मक प्रभाव मात्र पुर्याएको छ। यसको व्यवस्थापनको सम्भावना के गर्न सकिन्छ होला? किनकि हामीले 70-80% जसमा खर्च भइरहेछ बजेट त्यो भनेको त उहाँहरूले हाम्रो ट्याक्स पेयर्सको मनीलाई उहाँहरूले सिरियसली लिइदिएको देखिँदैन नि त्यहाँ। क्लियरली आई थिंक एउटा बिग चैलेंज हामी कहाँ जुन किसिमको शिक्षा र राजनीति बीचको सम्बन्ध छ त्यो हिस्टोरिकल छ अनि त्यसबाट मुक्त हुनलाई चाहिँ साह्रै गाह्रो छ। किनभने हाम्रो एन्ड इफ यू लुक एट इट हाम्रो पोलिटिकल स्ट्रक्चर्सहरुमा हेर्दा पनि धेरै अहिलेको माथिल्लो पोजिसनमा हुनुभएको धेरै नेताहरू पनि राजनीति शिक्षकको पृष्ठभूमिबाट आउनु भएको छ। त्यसले गर्दाखेरि शिक्षक सधैँ एउटा राजनीति गर्ने थलो भएको छ र त्यसले गर्दा ट्रेड युनियन्स स्पेसली शिक्षासँग रिलेटेड ट्रेड युनियन्सहरू पनि निकै पावरफुल पनि छ। कतिपय जिल्लामा मैले जिल्ला शिक्षा अधिकारी अथवा जिल्ला शिक्षा कार्यालयमा नै फलानो पार्टीको फलानो युनियनले जिल्लाको शिक्षा चलाउँछ भनेसम्म मैले आफ्नै कानले सुनेको छु प्रत्यक्ष रूपमा। अब जबसम्म अल्टिमेटली यो भनेको अकाउन्टेबिलिटीमा हो, जस्तै म कुनै आखिर राजनीति गर्ने शिक्षकहरूको पनि प्राइमरी रिस्पोन्सिबिलिटी त उहाँहरूको जबको हिसाबले कुनै न कुनै विषय शिक्षासँग जोडिएको छ। म विज्ञान पढाउने शिक्षक हुँ भने त्यो विषयमा एउटा पनि विद्यार्थी पास भएन भने त्यसको दायित्व त उहाँले अल्टिमेटली लिनै पर्यो नि त। कि त राजनीति पढाउन थाल्नु कि राजनीति गर्नु फुल टाइम गर्नु पर्यो, विज्ञान पढाउन छाडेर राजनीति पढाउन थाल्नु पर्यो हैन हैन कुनै नि किसिमले आफ्नो दायित्वबाट त पन्छिन मिल्दैन। त्यसले गर्दा मैले अघि ल्याएकै कुरा म फेरि के रिइन्फोर्स गर्न चाहन्छु, जबसम्म हाम्रो सिस्टम अकाउन्टेबल हुँदैन तबसम्म यो समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। हजुर के मलाई यसमा अझ शिशिरजीलाई भन्दा मलाई अलि बढी उहाँ अमेरिका बस्नुभएको त्यो वर्ष धेरै वर्ष रमाइलो त के छ भने हरेक आमसभामा जानुभयो भने सबभन्दा बढी क्राउड चाहिँ कहाँबाट जम्मा गरिन्छ भन्दाखेरि विद्यालय। भनेपछि त्यो गलिबल विद्यार्थीहरू सबभन्दा ठुलो नेतागिरी गर्ने थलो त उर्वर भूमि त के भयो त भन्दा शिक्षा नै भयो नि। भोलि मेरो स्ट्रेन्थ देखाउने ठाउँ पनि भयो, ऊ गर्ने I mean मेरो विद्यार्थीहरू लगेर आमसभा गर्ने भइसके पछाडि अब सबभन्दा ठुलो कल्प्रेट त मलाई लाग्छ हाम्रो सिस्टम। उहाँले भन्नुभएको जस्तै अनि त्यसलाई प्रिजर्भ किन प्रोटेक्ट गर्न किन माथिबाट लाग्छ भन्दा हिजो आफू त्यही पृष्ठभूमिबाट आएका सबै अलमोस्ट लाइक धेरै नेताहरू चाहिँ त्यस्तो छन् र त्यो प्रोटेक्ट गरिराख्न चाहन्छ। सबभन्दा ठुलो म त क्राइमै भन्छु यसलाई। त्यो साह्रै ठुलो क्राइम के हो भने म शिक्षक भन्ने शिक्षा जस्तो पवित्र क्षेत्रमा लाग्ने अनि म सबभन्दा ठुलो पार्टीको नेता भन्ने, यो त अति नै भयो नि। त्यस कारणले पनि उहाँले भन्नुभएको जस्तै आइदर राजनीति गर अरू शिक्षक बन, शिक्षकको खोल ओढेर यो राजनीति गर्नु योभन्दा ठुलो क्राइम म रिपिट गरेर भन्छु दिस इज अ क्रिमिनल एक्ट, इट दे हेभ टु बी पनिस्ड भनेर। हजुर, अब यो बजेटको कुरा आउँदाखेरि जस्तै शिक्षा क्षेत्रमा भूकम्पको प्रभावको बारेमा हेरौँ, पूर्ण क्षति कक्षा 78% भएको छ र त्यसरी नै क्षति नभएको हामी यसरी आकलन हेर्न सक्छौँ यहाँ केही अङ्कहरूमा। तर कुल प्रभावित विद्यालय 8303 देखाइएको छ। यसमा हेर्दा अघि तपाईँले एउटा तथ्य जोड्नु भएको थियो लगभग 32,000 वटा स्कुल क्लासरुम चाहिँ त्यसलाई क्लासरुमलाई रिस्ट्रक्चर गर्नुपर्ने रिकन्स्ट्रक्ट गर्नुपर्ने देखिन्छ। यो हेर्दाखेरि अब त्यसको शैक्षिक क्षेत्रमा प्रभाव वा हाम्रो शिक्षा प्रणाली वा हाम्रो आर्थिक प्रणाली भनौँ जे भन्दाखेरि पनि असारतिर गएर धेरै काम हुन थाल्छ हाम्रो देशमा हैन। भनेपछि केही दिनमै यो सबै समस्या समाधान हुने सम्भावना देख्दैनौँ हामी। त्यसको प्रभावलाई हामीले कसरी ब्यालेन्स गर्न सक्छौँ होला, जुन त्यसको नेगेटिभ इम्प्याक्ट पर्न जान्छ त्यति स्टुडेन्टमा त्यसलाई हामी कसरी ब्यालेन्स गर्छौँ? धन्य 1 million kids are impacted भन्ने तथ्याङ्क छ नम्बर अफ चिल्ड्रेनको कन्टेक्स्टबाट हेर्दाखेरि। र अब यसमा नेपाल सरकार शिक्षा विभाग र शिक्षा मन्त्रालयले अहिले इमिडिएटली एउटा चाहिँ के गर्यो भने टेम्परेरी लर्निङ सेन्टर टिएलसिज बनाएर क्लासरुमहरू सुचारू गर्न भनेर निकै हदसम्म एटलिस्ट हामीले काम गरेको ललितपुर र सिन्धुपाल्चोकको ठाउँहरूको अध्ययन गर्दा चाहिँ धेरै हदसम्म त्यो टेम्परेरी कन्टेक्स्टमा क्लासरुमहरू सुरु भइसकेको छ र विद्यार्थीहरू पढ्न आउने प्रक्रियाहरू पनि देखिया छ। यो हामीले जुन हिसाबमा एटलिस्ट हामी काम गरिरहेको सिन्धुपाल्चोकको ललितपुरको ग्रामीण इलाकाको हेर्दाखेरि विद्यार्थीहरूको उपस्थिति पनि राम्रो छ। हामीले जुन हिसाबले फियर गरेका थियौँ कि यसले गर्दाखेरि विद्यार्थी क्लासरुममा नआउलान् भन्ने लागेको थियो, त्यो चाहिँ अहिले त्यो प्यान आउट भएको छैन। एक्चुअली किड्स आर अटेन्डिङ स्कुल्स। अब तर टेम्पोरेरी क्लासरुम्सहरू थुप्रै चुनौती छन्, जस्तै पानी राम्रोसँग नबारिएको ठाउँहरूमा पानी छिर्छ, घाम लाग्यो भने धेरै तातो हुन्छ, कतै अझै टेन्ट टार्पुलिन छ, कतै जस्ता छ हैन। त्यसले गर्दाखेरि अनि फेरि पूर्ण रूपमा नबारिएको भएर एक कक्षामा हाम्रो फेलोजहरूले पनि भन्दै हुनुहुन्थ्यो, आजै पनि म उहाँहरूसँग थिएँ, एक ठाउँमा पढाएको कुरा अन्तसम्म सुनिन्छ। त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि अनि विद्यार्थीहरू बढी डिस्ट्र्याक्ट भइराख्ने, पढाइमा जति पहिला जस्तो इन्ट्रेस्ट थियो त्यो हुनै नसक्ने किसिमको वातावरण चाहिँ अलिकति लर्निङ प्रोसेसलाई चाहिँ असर डेफिनेटली गरेको छ। अब सकेसम्म चाँडोभन्दा चाँडो यसमा कसरी फुल स्ट्रक्चरमा जाने भन्ने एउटा चुनौती छ। तर हाम्रो एउटा एनालिस्टले के देखाएको छ भने धेरै ठाउँमा चाहिँ कम्प्लिटली पुनर्निर्माण गर्न नपर्ने हो कि जस्तो चाहिँ हामीले धेरै हदसम्म देखाएको छौँ। त्यो के भने वालहरू धेरै खसेर बस्न लायक अहिले छैन, स्पेसली झन् अहिले ट्रेमर्सहरू पनि आइराखेका भएर। तर धेरै ठाउँहरूमा चाहिँ त्यो स्ट्रक्चर्सहरू धेरै स्कुलहरू कस्तो भने आइरन फ्रेमको स्ट्रक्चर्समा छ, माथि जस्ता पाता छ, अनि त्यसमा चाहिँ त्यो स्ट्रक्चरहरू चाहिँ धेरै हदसम्म सुरक्षित देखिया छ। त्यसले गर्दाखेरि पुनर्निर्माण सायद वालहरू मात्रै बनाउने पर्ने हो भने त्यसलाई अलिकति भूकम्प प्रतिरोधी बनाएर सायद हामीले सोचेको भन्दा जुन स्केलमा प्रब्लम द वेन वी थिङ्क अबाउट 32,000 क्लासरुम इट्स अ ह्युज नम्बर, तर पनि जुन किसिमले विभिन्न सरकार लगायत अरू गैर सरकारी संस्थाहरूले त्यो पछिल्लो यो टिएलसीमा काम गर्नुभयो, जुन एफिसियन्सीका साथ काम भएको छ, त्यो एफिसियन्सीलाई कायम राख्न सक्यौँ भने धेरै हदसम्म नर्मल स्थितिमा चाँडै पुग्न सकिन्छ होला। नरोत्तमजी, जस्तै यो दाता सम्मेलन बेलामा शिक्षा एजेन्डा चाहिँ धेरै राम्ररी बिक्री भयो हैन, त्यो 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 नारा चाहिँ बेचियो। तर एउटा नेपालीको हिसाबले मैले हेर्दाखेरि केही सीमित एरियाहरू हामी राख्न चाहन्छौँ, केही एजेन्डाहरू हामी राख्न चाहन्छौँ जहाँ चाहिँ वैदेशिक हस्तक्षेप नहोस् हैन। हाम्रो शिक्षा कस्तो हुनुपर्छ भनेर हामीलाई थाहा छ, हामी विदेशी धर्म त पढ्न चाहँदैनौँ नि, त्यो क्षेत्रमा हामीले दाता सम्मेलन जस्तोमा त्यो वैदेशिक लगानीको लागि अनुरोध नगरिदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ मेरो धारणा। तपाईँ के भन्नुहुन्छ? मलाई के लाग्छ भन्दाखेरि सबभन्दा तपाईँले जुन क्वेसनमा नि फ्रेम गर्दाखेरि भन्नुभयो त्यहाँ चाहिँ इन्टरभेन्सन उनीहरूको इन्टरफेरेन्स नभइदिया भए हुन्थ्यो भन्दाखेरि एउटा आइरोनी के छ भने सबैभन्दा बढी इन्टरफेरेन्स चाहिँ एजुकेसनमा भएको देख्नुहुन्छ। त्यस कारणले फलानु एसएसआरपी अथवा यो प्रोग्राम त्यो प्रोग्रामभन्दा सबै चाहिँ हामी डोनरको एजेन्डामा लाग्यो भनेर म चाहिँ साँच्ची नै मन पर्दैन। त्यसमा हाम्रो निड हामीलाई थाहा छ, हाम्रो कन्टेक्स्ट हामीलाई थाहा छ, मलाई लाग्छ त्यो जरुरी पनि छैन कि हाम्रो आफ्नो रिसोर्सलाई चाहिँ मोबिलाइज गर्नुपऱ्यो, हाम्रो यहाँको ट्यालेन्टलाई मोबिलाइज गर्नुपऱ्यो, न कि उहाँले कुनै चाहेन। हाम्रो शिशिरजीले त्यत्रो ठुलो चेन्ज ल्याउन सक्नु भने शिशिरजी जस्तो अर्को 10जना भयो भने के होला यो ठाउँमा भनेर हेर्दा पनि, त्यस कारण त्यो जरुरी पनि छैन, त्यो ठिक पनि होइन, मेरो आफ्नो धारणा सुन्नुहुन्छ। हजुर, मेरो अर्को प्रश्न जस्तै नेपालमा चाहिँ हामीले नेपालको भविष्य, आर्थिक भविष्य वा सामाजिक भविष्यको कुरा गर्दा हामी टुरिज्म इन्डस्ट्री भन्छौँ, हाइड्रो भन्छौँ, कमर्सियलाइज एग्रिकल्चर भन्छौँ, तर शिक्षा क्षेत्रमा हेर्दाखेरि यो 3-4 वटा क्षेत्र मैले नाम लिएको क्षेत्र वा अझै हुनसक्छ त्यो क्षेत्रहरूमा लगानी चाहिँ देखिँदैन हैन। भनेको हामीले भविष्यलाई आकलन गरेका छौँ तर त्यसलाई एजेन्डा मात्र बनाउनलाई त्यसमा हामीले कार्यान्वयन गरिरहेका छैनौँ। यसमा तपाईँ के छ धारणा? यसमा मेरो के हो भने क्लियरली अब हामी रिसोर्सको हिसाबले कन्स्ट्रेन्ड कन्ट्री हो, हामीसँग सबै सेक्टरमा बराबर लगानी गर्न सक्ने स्रोत छैन। मेरो आफ्नै अप्रोच चाहिँ के हुन्थ्यो होला भने पहिला चाहिँ वी हेभ टु स्ट्रेन्थन हाम्रो ह्युमन रिसोर्स capacity. Just the हामीले tourism अथवा hydro अथवा agro potential लाई ultimately त्यसको ultimate potential सम्म लगेर देशको economy ला अगाडि बढाउने हो भने त्यसको human resource खै त जस्तै के हो भने नेपालको जनसंख्याको 10%ले मात्रै एसएलसी पास गरेछ भनेपछि 90% जनसंख्यासँग त कक्षा 10 सम्मको डिग्री पनि छैन भनेपछि कुन जगमा बसेर हामीले हाइड्रोला अगाडि बढाउने कुन जगमा बसेर टुरिज्म पोटेन्शियल अगाडि बढाउने सो देयर इज शिक्षा यस्तो सेक्टर हो वेयर वी ह्याभ टु इन्भेस्ट क्लियरली अहिलेको इन्भेस्टमेन्ट राम्रै छ त्यसको रिजल्ट छैन एन्ड वेयर आई थिंक वेयर वी ह्याभ टु एटलिस्ट पुश आवरसेल्भ्स अहिले चाहिँ कि अहिलेको जुन इन्भेस्टमेन्ट छ त्यसले चाहिँ हाम्रो रियल ह्युमन पोटेन्शियल त्यसको शक्तिलाई अगाडि ल्याउस सो दैट वी कैन मूव टुवर्ड्स हाइड्रो एंड अदर थिंग्स म यसमा तपाईको धारणा लिन चाहन्छु मेरो म क्विकली मलाई लाग्छ समय पनि सकिसकेको छ मेरो क्विक धारणा चाहिँ के हो भन्दाखेरि नेपालमा कन्सर्टेड मैले एउटा अस्ति भर्खर एउटा आर्टिकल पनि लेखेको थिएँ कि नेपालको डेभलपमेन्ट मोडल फिक्स भइसकेपछि त्यो डेभलपमेन्ट मोडल अगाडि बढाउनलाई त सबभन्दा उहाँले भने एज सबभन्दा फर्स्ट थिङ त यु नीड टु हेभ द ह्युमन रिसोर्सेस सो कस्तो डेभलपमेन्ट मोडललाई कुन ह्युमन रिसोर्सेस चाहिन्छ भन्ने हामीसँग मलाई लाग्छ प्रोजेक्टेड डेरा पनि छैन प्रोजेक्टेड लाइक हुन्छ नि प्लान पनि छैन त्यस कारणले यो एकदमै पथेटिक सिचुएसनमा छ दोस्रो तपाईले भन्नुभयो नि नेपालमा कृषिमा एकदम धेरै पोटेन्सियल छ कृषि चाहिँ हाम्रो एकदम मेनस्टे अफ इकोनोमी भन्ने तर एउटा कृषि विश्वविद्यालय बनाएको अर्को कृषि विश्वविद्यालयसँग माराकाट परेर अहिलेसम्म झगडा नमिलेर एउटा के को लागि भन्दा त्यही स्टेटको जग्गा हो तर कुन चाहिँ युनिभर्सिटी लिने भनेर झगडामा हामी अल्झिरहेको छौँ टुरिज्म मेजर पोटेन्सियल हो तर टुरिज्ममा हामीले एउटा नाथम भन्ने सरकारी इन्स्टिट्युसन बाहेक इभन एउटा युनिभर्सिटी र रिजनल लेभलमा हामीले सोच्न सकेका छैनौँ भने पछाडि त्यो एकदमै हामी पछाडि छौँ मेरो आफ्नो धारणामा सुन्दाखेरि त्यो जरुरी एकदमै ठुलो जरुरी छ भले यसपालिको नीति तथा कार्यक्रममा कृषि तथा के प्राकृतिक स्रोत व्यवस्थापनमा महाविद्यालयहरू 5 वटा विकास क्षेत्रमा खडा गर्ने भनेर जस्तो मैले लेखेको छ अब त्यो लेख्न त लेखिया छ अब त्यो बजेटमा कसरी आउँछ एक्जिक्युसनमा कसरी जान्छ इट टु बी सीन बट देन द्याट्स द मोस्ट फन्डामेन्टल थिङ द्याट आई थिंक वी नीड टु कन्सिडर आजको कार्यक्रममा तपाईहरुको उपस्थितिको लागि धन्यवाद धन्यवाद हाम्रो आजको स्रोत व्यक्तिहरुसँग छलफलको क्रममा हामीले भनेको जस्तै स्रोत धेरै थपिनु वा स्रोतको आकार ठूलो हुनु भनेको नराम्रो होइन तर त्यसको सही सदुपयोग हुनु पर्यो हाम्रो भविष्य एकतिर जाँदैछ हामी नीति तथा कार्यक्रम र सम्भावना अर्कोतिर देख्दै छौं तर हाम्रो कार्यान्वयनको लक्ष्य वा हाम्रो त्यसको आचरणहरू चाहिँ फरक तरिकाको छ यस्तै अन्य विषयमा हामी बजेट विशेष छलफल यो तथ्य र तर्क कार्यक्रममा लिएर फेरि उपस्थित हुनेछौं आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबर भित्रको खबरको लागि हेर्दै गर्नुस् एभेन्यूज टेलिभिजन नमस्कार